हामी जब हरेक कुरामा विदेशीमाथि डिपेन्डेन्ट छौँ भने हाम्रो स्वाभिमान के को स्वाभिमान हुन्छ, के को राष्ट्रियता हुन्छ? राष्ट्रियता भनेको आत्मनिर्भरता हो। हरेक कुरामा हामी आत्मनिर्भर हुन पाउनुपर्छ र नेपालमा प्रचुर सम्भावना छ र त्यसलाई कसले रोकेको छ भने आजको दिनसम्म यो मुलुकमा शासन सत्तामा बसेका नेतृत्वले नै त्यो अवस्थामा पुग्न दिएको छैन। पार्टीमा छैनन्, म त्यही भन्दैछु, पार्टीको तपाईँ छैनन् होइन, गाडी चलाउनेमा एउटा ड्राइभर हुन्छ, एउटा खलासी हुन्छ। ड्राइभर छन् कि खलासी छन् भन्ने कुरा हुन्छ। तपाईँले पार्टीको नेतृत्व हेर्नुहोस्, नेतृत्वले देखाउँछ कि त्यो पार्टी ती समुदायप्रति कति उदार छन्। त कार्यकर्ता र भोटर त छन् तिनीहरूको, तर नेता छैनन् ती समुदायहरूबाट, गुलाम मात्रै बनाएर राखेका छन्। तिनीहरूको भावना, तिनीहरूले आफ्नो आवाज उठाउँदा तिनीहरूको आवाज नसुन्ने, तिनीहरूसँग आजसम्म कुनै न्याय हुन सकेन। र त नभए त सबै त कहाँ थियो र अन्य पार्टीहरू? यही काङ्ग्रेस कम्युनिस्ट पार्टी त थियो देशमा, त्यसमै लागेका थिए सारा मधेसी चाहे आदिवासी जनजाति खसारे। मधेसीलाई भारतीय भन्ने को? यहाँको शासकहरू। अब त शासक मात्रै के भनौँ, यहाँको सोसाइटीमा पुरै माइन्डसेट छ। अहिले अचेल कम हुँदै गएको छ। हामीले यहाँलाई भनौँ 62-63 को जनआन्दोलनपछि, त्यस अगाडि माओवादी जनयुद्ध भएपछि, त्यसपछि अलिअलि कम हुँदै गएको छ, तर निर्मूल भएको छैन। राज्य संयन्त्रहरूमा चाहिँ त्यो विभेद कायम नै छ। यदि विदेशीसँग विवाह गर्छ भने उसले 7 वर्ष स्वदेशमा बसोबास गरिसकेपछि मात्रै स्वदेशको नागरिक हो भनेर बल्ल प्रस्ताव गर्न पाउँछ हैन? भनेपछि त कुनै विदेशीले पनि नेपाली नागरिकसँग विवाह गर्दाखेरि नेपालले पनि त्यही प्रावधान राख्दाखेरि यहाँ कहाँनिर विभेद हुन्छ? त्यस्तो छैन। यहाँले जे भन्नुभयो त्यो स्थिति होइन। पहिलो कुरा के हो भने विश्वमा विभिन्न देशको विभिन्न प्र्याक्टिस छ। के हुन्छ भनेपछि सबभन्दा ठुलो देशको कुरा गरौँ, अमेरिकाको, सबभन्दा शक्तिशाली मुलुक, सबभन्दा समृद्ध लोकतन्त्र भएको मुलुक, लोकतान्त्रिक मुलुक, गणतान्त्रिक मुलुक, त्यो देशको के छ प्रावधान? जसलाई दुनियाँमा सबभन्दा बढी सुरक्षाको थ्रेट छ। हामीहरूलाई त केही छैन, खालि नामको लागि हामी यस्तो इस्यु क्रिएट गर्छौँ। अमेरिका जस्तो ठाउँमा पनि तपाईँ 4 वर्ष रहनुभयो भने तपाईँ चाहिँ ग्रिन कार्ड पाउनुहुन्छ र तपाईँ जान बित्तिकै उसले I-20 दिइहाल्छ। भारतकै कोही पनि चेली नेपाली पुरुषसँग विवाह गरेर आयो भने ऊ आउँदाको अर्को दिन उसलाई नागरिकता दिनु पर्यो, यही हो? होइन, हामीले त्यो भने होइन। अर्को दिन नागरिकता दिनु पर्यो परेन त्यो विषय होइन। विषय के हो भने कि भारतको जो यहाँले उदाहरण दिनुभयो नि, त भारतमा जसलाई हामीले बिहे गरेर पठाइसक्यौँ त्यो त भारतीय नागरिक हो नि, होइन? अब भारतले उसँग के ट्रिट गर्छ? हाम्रो छोरी चेली जो बिहे गरेर गइसक्यो उसलाई त्यहाँ कसैले हानिदियो भन्दैमा हामीले जो आफ्नो घरमा बुहारी राखेका छौँ त्यसलाई थप्पड हान्न मिल्छ र? मिल्दैन, पहिलो कुरा। दोस्रो कुरा के हुन्छ भने न्यायसङ्गत कुरा के हो भने कि त्यहाँ तपाईँले भोलि बिहे गरेर पठाउन बित्तिकै उसले भोलिदेखि सबै त्यहाँको सुविधा उपभोग गर्न पाउँछ। 7 वर्षसम्म उसले नागरिकता नपाए पनि सुविधा उपभोग त नेपालमा पनि पाइन्छ, पाइदैन जाति? छैन, त्यही भन्दैछु। यहाँ जस्तो नागरिकता कम्पल्सन छैन भारतमा। वैकल्पिक शक्तिको रूपमा उदय भएको पार्टी हो जसपा। अब मलाई बताउनुहोस्, जसपाले आम जनताका लागि अब के दिन्छ? हामीले चाहेको यो मुलुकमा समानता हो। सबैले यो राज्यको हरेक निकायमा आफ्नो जनसङ्ख्याको आधारमा समानुपातिक समावेशिताको आधारमा उसले आफ्नो प्रतिनिधित्वको ग्यारेन्टी पाउनु पर्दछ, प्रतिनिधित्व नै पाउनु पर्दछ। नमस्कार, आजको सन्दर्भमा स्वागत छ। म पुष्पा पोखरेल। आजको सन्दर्भको आजको अङ्कमा हामी छलफल गर्नेछौँ। विशेष गरी आज हामीले तराई मधेसका कुराहरूलाई पनि उठान गर्ने प्रयास गर्नेछौँ। त्यस्तै पहिचान र प्रतिनिधित्वको मुद्दा बढी उठ्ने गर्छ। संविधान संशोधन हुनुपर्छ भन्ने आवश्यकता देखिएको भन्ने कुराहरू पनि धेरै आउँछन्। यो बीचमा जसरी नेकपाको विवाद देखिएको छ, यो विवादले फेरि संविधान के साँच्चीकै समस्यामा परेको हो कि त्यति बेलै कतिपय नेताहरूले गरेका र उठाएका आवाजहरू थिए संविधान संशोधनको आवश्यकता छ भनेर, त्यो आज साबित हुन गएको हो? अब स्थायित्वको लागि संविधान परिमार्जनको आवश्यकता साँच्चीकै परेको हो त? आज हामी यी लगायत अन्य विषयमा पनि केन्द्रित हुनेछौँ। यो विषयमा कुरा गर्न हामीसँग स्टुडियोमा अतिथि हुनुहुन्छ जनता समाजवादी पार्टी नेपालका नेता केशव झा। जाज्यू, स्वागत छ यहाँलाई। हजुर, धन्यवाद। म कार्यक्रमको सुरुवात कहाँबाट गर्छु भने यहाँले पहिला पनि बारम्बार रूपमा उठाउने विषय के थियो भने पहिचान र प्रतिनिधित्वको मुद्दा हो, हामीले पार्टीमा उठाउने भनेको भनेर भन्नुहुन्थ्यो। खास त्यो पहिचान र प्रतिनिधित्वको मुद्दाभित्र के पर्छन्? म यहीँबाट सुरु गर्छु। मुख्य रूपमा अहिले जे पनि समस्याहरू राजनीतिक रूपमा देखिएको छ त्यो पहिचान र प्रतिनिधित्वसँगै देखिएको छ। जस्तै
हामीले के भन्यौँ भने मुलुकमा 3वटा मेजर क्लस्टर छ, मधेसी जनजाति, आदिवासी जनजाति र खस आर्य, जसको जनसङ्ख्या यहाँले हेर्नुभयो भने मधेसी समुदायको 30% को हाराहारीमा जनसङ्ख्या छ, जनजाति आदिवासी जनजातिको 37% जनसङ्ख्या छ र खस आर्यको 26-27% को हाराहारीमा छ र 2-3% अन्य समूह छ। त मुख्य रूपमा यो 3वटा क्लस्टर हो। त यो 3वटा क्लस्टरको कुरा गर्दाखेरि पृथ्वीनारायण शाहले यो राज्यको विस्तार गर्दाखेरि, जसलाई हामीले एकीकरण पनि भन्ने गर्छौँ, त भौगोलिक एकीकरण त्यतिखेर भयो, तर उहाँको एउटा भनाइ थियो कि नेपाल चाहिँ 4 वर्ण 36 जातको फुलबारी हो। त्यो भनेको के हो भन्ने कि नेपाल विविधतायुक्त मुलुक हो। यहाँ हाम्रो संविधानहरूमा, अहिलेको संविधानमा पनि हेर्नु हो भने त्यसमा के लेखिएको छ भने नेपाल बहुजातीय, बहुभाषिक, बहुधार्मिक मुलुक हो। त्यो भनेको अर्थ के हो भने त विविधतायुक्त मुलुक हो। तर राज्य सत्तामा र राज्य संयन्त्र हाँक्ने ठाउँहरूमा, थायी सत्ताहरूमा प्रतिनिधित्व हेर्दाखेरि त्यहाँ चाहिँ एउटा समुदायको प्रतिनिधित्व जनसङ्ख्याभन्दा ट्रिपल देखियो र बाँकी 2वटा समुदायको प्रतिनिधित्व, उसको जति उपस्थिति छ राज्यमा, उसको जति जनसङ्ख्या छ उसको तुलनामा निकै कम देखियो। जस्तै कि मधेसी समुदायको जनसङ्ख्या भनेको 30% देखिने, प्रतिनिधित्व ट्रिपल देखिनेमा कुन समुदाय? म त्यही भन्दैछु। जस्तै मधेसी समुदाय जसको उपस्थिति राज्यमा 30% को हाराहारीमा छ, राज्य संयन्त्रमा यहाँले कुरा गर्नु हो भने विभिन्न निकायहरू छन्। अब ब्युरोक्रेसीमा एक प्रकारको उपस्थिति छ। ब्युरोक्रेसीमा मधेसी समुदायको 7% मात्रै उपस्थिति छ। त्यस निजामती सेवामा अनि तपाईँ आर्मी पुलिसतिर, आर्मीतिर जानुभयो भने जम्मा 0.8% मात्रै छ उपस्थिति। प्रहरीहरूमा 2-3% उपस्थिति छ। त्यस्तै जनजातितर्फ जाँदाखेरि 37% उसको जनसङ्ख्या छ। तर तपाईँ ब्युरोक्रेसी, जसलाई हामीले थायी सत्ता भन्छौँ, त्यसमा हेर्नुभयो भने त्यही 7.5% मात्रै उसको सहभागिता छ। तर खस आर्य भन्ने जो क्लस्टर छ, जसको जनसङ्ख्या 26% छ, उसको राज्य सत्तामा खास गरेर ब्युरोक्रेसीमा 85% को उपस्थिति छ। त भनेपछि के देखियो भने यही समस्याहरूले, यो कस्तो समस्या भयो भने यसलाई प्र्याक्टिकली म तपाईँलाई बताउँ। जस्तै एउटा बाआमाका 3 जना सन्तान छन्। त एउटा कोही पढालेखा होला, कोही मूर्ख होला, कोही गाउँ बस्छ, कोही के गर्छ। अब बाआमाको सम्पत्ति जब अंशबन्डा हुन थाल्छ त्यतिखेर त 3वटै सन्तानमा A, B, C 3वटैमा चाहिँ बराबर अंश जान्छ। ऊ धेरै पढ्या छ भने उसलाई बढी जाने, कम पढ्यालाई कम जाने भन्ने हुँदैन। त्यो त्यहाँ समानताको कुरा हुन्छ। त्यो त्यहाँ के हुन्छ भने सबैलाई बराबर बराबर अंश जान्छ। तर यहाँनिर के भयो भने नेपाली आमाका जो 3 जना दाजुभाइ सन्तान छन्, मधेसी, आदिवासी जनजाति र खस आर्य, त्यसमा चाहिँ 2टालाई चाहिँ ठगियो। उनीहरूको जति अंश लाग्नुपर्ने त्यति पाएनन्। एउटाले चाहिँ तिनीहरूको पनि अंश काटेर तिनले प्राप्त गरे। तर लडाइँ नै यही हो। तपाईँले जो पहिलो प्रश्न उठान गर्नुभयो, आज साह्रै महत्त्वपूर्ण प्रश्न उठान गर्नुभयो र यही लडाइँ हो। यसकै कारणले यही समानताकै लागि, यही पहिचान स्थापित गर्नको लागि, यही प्रतिनिधित्वको लागि नै सबभन्दा ठुलो लडाइँ भएको कारणले आज जो मुलुक अस्थिर छ, मुलुकमा विभिन्न किसिमको राजनीतिक जो जालझेलहरू देखिएको छ। यहाँले खस आर्यको कुरा उठाउनु भयो र पछिल्लो समय संविधान पल्टाउने हो भने पनि र सरकारी क्षेत्रमा पनि कुरा गर्ने हो भने खस आर्यबाट आउनेहरू विशेष गरी उनीहरू खुला प्रतिस्पर्धाबाट बढी आएको देखिन्छ। गुनासो के हुन्छ भने कोटा सिस्टम भएन भन्ने हुन्छ। मधेसी, दलित, जनजाति यावतलाई त कोटा सिस्टम पनि छुट्याएको छ, त्यहाँनिर पनि विभेद भएको देखिँदैन? होइन, कि प्रतिस्पर्धाको आधारमा आउन नसकेको भन्ने भन्नु? दुईटा कुरा हो। प्रतिस्पर्धामा नआउने भन्ने सवाल हुँदैन। यहाँलाई म मुलुकमा अलिक पछाडितिर तपाईँ जानुभयो भने पहाड हिमालमा जति पनि पढाउने मान्छेहरू हुन्थे सबै मधेसबाटै आउँथे। यहाँको पनि यदि पहाडतिर घर हो अथवा चिनेको साथीहरू गयो भने सोध्नुभयो भने सबले भन्छ त्यहाँ त मधेसकै टिचरहरू आएर पढाउँथे। अर्थात् शिक्षाको जो सुरुवाती दौर थियो त्यसमा चाहिँ मधेसका मान्छेहरूले सुरुमा चाहिँ अवसर पाए शिक्षित हुन। किन पाए? ओपन बोर्डर थियो, सबै पारी गएर पढ्थे, पढेर आउँथे, सबैको शिक्षा दीक्षा त्यसरी हुन्थ्यो। अब के भन्छ 60 वर्ष अगाडिसम्म त इन्डियाकै एउटा युनिभर्सिटीको पढाइ नेपालमा हुने गर्थ्यो, होइन? त्यस्तो अवस्था थियो। त्यसकारण शिक्षा दीक्षा जहाँ हुन्छ उसले चाहिँ अवसर सुरुवातदेखिकै तपाईँले ट्रेन्ड हेर्नुभयो भने राज्यबाट एकदम नीतिगत रूपमा नै कसरी चाहिँ यी समुदायहरूलाई पछाडि पाड्ने त्यो षड्यन्त्र भएको हो। नभए आज यसरी एकतर्फी रूपमा हुँदैन।
म भन्दैछु जस्तै उदाहरण तपाईँलाई भन्दैछु, तपाईँले यदि क्वालिटीको कुरा गर्नुहुन्छ भने सबभन्दा टफ कम्पिटिसन केमा मानिन्छ? अहिले पनि हाम्रो समाजमा सबभन्दा हार्ड चाहिँ जब भन्नुभयो भने, पढाइ भन्नुभयो भने इन्जिनियर डक्टरको पढाइ भन्छ। र इन्जिनियर डक्टरमा तपाईँले हेर्नुहोस् न, सबभन्दा बढी उपस्थिति कुन समुदायको देख्नुहुन्छ? आजै के भन्छ एमबिबिएसको लास्ट टाइम मैले रिजल्ट हेर्दा टप 10 मा चाहिँ सबै मधेसी समुदायको उपस्थिति देखियो। त अर्थात् पढ्न नजानेको होइन, जानेको छ सबै कुरा चाहिँ यहाँ भयो। कहाँनिर भने लोकसेवाले एउटा भाषाले कम्पल्सन गर्यो, जबकि प्रस्तावनाले के भन्यो संविधानको कि यो बहुभाषिक मुलुक हो। यहाँ त भएको संविधानमा व्याख्या पनि के गरियो भने नेपालमा जति पनि बोलिने भाषा छ सबै चाहिँ राष्ट्रिय भाषा हो भनियो। तपाईँले परीक्षा के गरिदिनु भयो? एउटा भाषामा सीमित गरिदिनु भयो। त त्यसले गर्दाखेरि के भयो भने त्यो बाटो छिर्ने बाटो नै ब्लक भयो के। अनि त्यस कारणले त्यो भाषा भनेको त खालि कम्युनिकेसनको माध्यम हो। भाषाको कारणले गर्दा मान्छेको मेरिट देखिने होइन, मान्छेको क्षमता, उसको विशिष्ट गुण के हो भन्ने कुरा भाषाले निर्धारण गर्दैन। भाषा खालि कम्युनिकेसनको माध्यम हो। तर चाहिँ त्यहाँ कम्पल्सन त्यसरी रोकियो। अहिले पनि तपाईँले लोकसेवाको प्रावधान हेर्नुभयो, यहाँले भन्नुभयो नि कि आरक्षण त छ तर आरक्षण एकदम कम छ। आरक्षण के छ? तपाईँलाई चाहिँ हामी अहिले प्रतिनिधित्वको कुरा गरिरहँदाखेरि जुन समुदाय राज्यबाट उपेक्षित छ त्यसलाई यो लेभलसम्म त पहिला ल्याउनु पर्यो नि, इक्वल उसको लेभलमा ल्याउनु पर्यो। अनि चाहिँ शिक्षाको कुरा हुन्छ त गाउँमा पढ्ने एउटा सरकारी विद्यालयको पढाइ र बुढा नीलकण्ठ स्कुलको पढाइ, सेन्ट जेभियरको पढाइ सेम त छैन नि। त्यो कसको दायित्व हो? आम नागरिकको दायित्व हो कि राज्यको दायित्व हो कि सेन्ट जेभियरमा जस्तो पढाइ हुन्छ एउटा गाउँमा पनि त्यस्तै पढाइ हुनुपर्छ? र पनि यदि त्यो बच्चाले कम्पिट गर्दैन भने अनि समस्या हो। त त्यतातिर सरकारको ध्यान नजाने, अनि राज्यबाट एकदम आरक्षण गर्दाखेरि पनि अब जम्मा 45% आरक्षण गरिएको छ, त्यो 45% मा पनि त्यसलाई 100% मानेर बाँडिएको छ तलतिर। अनि त्यो बाँड्दाखेरि पनि यो समस्या भन्नुभयो भने यो खालि हामीले त अहिले क्लस्टरको कुरा गऱ्यौँ, यहाँले लैङ्गिक रूपमा पनि कुरा गर्न सक्नुहुन्छ। त्यही विभेद महिलासँग पनि छ। राज्यमा महिलाको उपस्थिति 52% हुनु पर्थ्यो जनसङ्ख्याको आधारमा, तर छैन। त्यो त संसदमै 33% भनेर छुट्याइदियो। त्यही भन्दैछु त संसद राज्यको सबभन्दा ठुलो निकाय जसलाई भन्छ जनप्रतिनिधित्वको सबभन्दा ठुलो ठाउँ, उच्च ठाउँ, त्यहाँ चाहिँ तपाईँले संविधानमा व्यवस्था गरेर तपाईँले ठ्याक्कै 33% गर्नुभयो, उपस्थिति पनि भयो, जहाँबाट नीति निर्माण हुन्छ। तर राज्यको थाई सत्तामा किन त्यो कुरा लागू हुन सकेन? 100% को 33% महिला आरक्षण हुन्छ भन्ने कुरा त ग्यारेन्टी हुनु पर्थ्यो नि, छैन। 45% आरक्षणको 100 मानेर अनि 33% गरियो। त्यो कुरा लागू गराउने जिम्मेवारी त विभिन्न ठाउँबाट प्रतिनिधित्व गरेर संसदमा बस्ने तपाईहरुको पनि हैन? होइन, सुन्नुस्, संसद पनि के हुन्छ भने यहाँलाई थाहा छ अहिलेको जे व्यवस्था हो यो अल्पमत र बहुमतको व्यवस्था हो। संविधानको एउटा कमा फुल स्टप चेन्ज गर्नलाई पनि तपाईलाई 2/3 चाहिन्छ, नभए संविधान संशोधन हुँदैन। र जसले जो पछाडि परेका छन् उसको यति प्रतिनिधित्व छैन राज्यमा, किनकि राज्यको हरेक निकायको बनावट यस्तो गरिएको छ, उसको प्रतिनिधित्व त्यस सङ्ख्यामा छैन कि उसले कुनै कमा फुल स्टप चेन्ज गराउन सकोस्। त्यो गराउन सकिरहेको अवस्था छैन। राज्यका संयन्त्रहरूलाई चेन्ज गर्न यति जटिल छ। अस्ति मात्रै पनि यो सरकार केपी ओलीकै सरकार बनेपछि अनि चाहिँ त्यो निजामती कर्मचारी सम्बन्धमा चाहिँ एउटा ऐन बनाउनलाई यहाँ ठुलो बवाल भयो। कर्मचारीहरू राणा शासनकालमा जे एटिच्युडका मनोवृत्तिका कर्मचारी थिए त्यतिखेरको त्यो मुलुकी ऐन के थियो अनि त्यसको त्यो टेन्डेन्सी त्यतिखेरको र अहिलेको कर्मचारीहरू, देशमा व्यवस्था त बारम्बार हामीले चेन्ज गऱ्यौँ तर थाई सत्ताको त्यो एटिच्युडमा कुनै चेन्ज भएको छैन। र आज एउटा पनि कुनै कुरा चेन्ज गर्न खोज्दाखेरि चाहिँ तुरुन्तै त्यो कर्मचारीहरूले अवरुद्ध गरिदिने, तिनीहरूले काम गर्न नदिने, नयाँ नयाँ कुरा ल्याउन नदिने। वर्ल्डभरिमा लोकतान्त्रिक मुलुकहरूमा के प्र्याक्टिस छ आज पनि हामीले यो तपाईँलाई लाग्छ होला नि, जस्तै म एउटा उदाहरण भनौँ कि अझै पनि विकास निर्माणको काम हुन्छ नि, हामीले हेर्छौँ नि सधैँ चाहिँ यो असाढतिर हुन्छ। यहाँले नोटिस गर्नुभयो होला किन असाढतिर हुन्छ? बजेट भाषण असाढमा हुन्छ भनेपछि काम त त्यहाँबाट अगाडि बढेपछि त तुरुन्तै त्यसपछि नै काम हुनुपर्ने होइन र? तर यति जटिल प्रक्रिया बनाइएको छ कि तपाईँलाई पैसा एक त जाँदैन ठाउँमा विकासको निम्ति, गयो भने पनि त्यसलाई खर्च गर्न यति जटिल प्रक्रिया छ, त्यसलाई चेन्ज गर्नुपर्छ कि पर्दैन। तर आज त्यसलाई चेन्ज गर्ने कुरा गर्दाखेरि ब्युरोक्रेसीले सपोर्ट गर्दैन भन्नाले अहिलेको जो यो शासन व्यवस्था छ नि, यो जो अहिलेको शासकीय स्वरूप छ नि वेस्टमिनिस्टर मोडेल, यसले चाहिँ कुनै समाधान दिन सक्दैन। त्यसकारणले ड्रामेटिकल चेन्ज गर्नको लागि, राज्यको पुरै रूपान्तरण गर्नको लागि, लोकतन्त्रको उच्चतम प्र्याक्टिस गर्नको लागि र मुलुकलाई साँच्चै नै विकास उन्मुख मुलुक होइन कि विकसित मुलुक बनाउनको लागि पुरै शासकीय स्वरूपकै परिवर्तन गर्नुपर्ने आवश्यकता देखिन्छ। त्यसकारण हामीले बेला बेला जो उठाउने गरेका छौँ, अहिले त अब एमाले भित्र पनि यहाँले भन्नुभयो
संविधानले स्पष्ट रूपमा भाषाहरू उल्लेख गरेको छ, जुनसुकै भाषा प्रयोग गर्न सकिन्छ भनेर। विशेष गरी यहाँहरूले उठाउने मुद्दा भनेको के हुन्छ भने संविधान संशोधनकै मुद्दा हुन्छ। पछिल्लो 2072 सालको संविधानलाई पनि यहाँहरूले धेरैले संशोधन गर्नुपर्छ भन्नुहुन्छ। 2063 साल माघमा बनेको संविधान, जति बेला 1 गते संविधान बनेको थियो, त्यो संविधान बनेपछि पनि अहिले जसपाको अध्यक्ष हुनुहुन्छ उपेन्द्र यादव, उहाँले आज संविधान बन्यो, भोलिपल्ट नै माइतीघर मण्डलामा उहाँकै नेतृत्वमा संविधान जलाउने काम भएको थियो। त्यसको फेरि अर्को पटक के आयो? 2072 सालको संविधान आयो होइन। संविधानले यहाँकै भाषालाई कपी गर्ने हो भने सबै कुरा उल्लेख गरेको छ। यस प्रकार हेर्दा त कार्यान्वयनको पाटो फितलो रहेछ, कार्यान्वयनमा ध्यान दिनुपर्ने रहेछ नि, संविधानै संशोधन गर्नुपर्ने आवश्यकता छैन रहेछ नि त होइन। पहिलो कुरा त के हो भने संविधान नै अपूर्ण छ। यसमा अहिले जे व्यवस्थाहरू छ त्यो नै अपूर्ण छ। म भन्दैछु अपूर्ण यस मायनेमा छ, एक त विभेदकारी पनि छ। संविधानले चाहिँ, कानुनले चाहिँ नागरिकसँग विभेद गर्नु हुँदैन। यहाँ कानुन नै विभेदकारी भयो। अब जस्तै उदाहरण बताउँ यहाँलाई, संविधानमा परिभाषा लेखियो, त परिभाषा लेखिएपछि एउटा समुदाय, एउटा क्लस्टरको परिभाषा लेखियो, खस आर्यको परिभाषा दिन आवश्यक ठान्यो संविधानले। जो यो मुलुकको रुलर कास्ट हो, समुदाय हो, त्यसको परिभाषा लेखियो। तर जो चाहिँ शासित समुदाय हो, चाहे आदिवासी जनजाति होस् अथवा मधेसी समुदाय होस्, त्यसको परिभाषा लेख्न त्यहाँ आवश्यक ठानिएन। त्यो पनि समुदाय नै थियो। त्यो भित्र पनि व्यापक विविधता छ। अझ खस आर्यमा भन्ने हो भने त जातीय व्यवस्था अनुसार तपाईँले हेर्नु हो भने सबै जात त्यसमा मिट गर्दैन। तर चाहिँ आदिवासी जनजातिमा पनि उसको परिभाषा दिन आवश्यक ठानिएन, मधेसीको पनि ठानिएन। त्यस कारणले एक त्यो मायनेमा त्यो विभेदपूर्ण छ। त्यसपछि चाहिँ आरक्षणका कुराहरूमा यहाँलाई याद होला, संविधान बनेको 15 दिनभित्रमा धारा 42 मा चाहिँ 2टा संशोधन भयो। जबकि जारी हुँदाखेरि यो त 99% जारी गर्यौँ, दुनियाँकै उत्कृष्ट संविधान, अब त कमा फुल स्टप पनि चेन्ज गर्नु आवश्यक छैन भनिएको ठाउँमा आफैले बनाएको संविधान 15 दिनभित्रमा संशोधन किन गर्नु पर्यो त? कस्तो ठुलो प्रश्न चिन्ह हो। त्यसको जवाब नेपाली जनताले खोजेको छ, त्यसको जवाब अहिलेसम्म पाएको स्थिति छैन। त्यसपछि चाहिँ संविधानमा कहाँनिर त्रुटि भन्नुहुन्छ? त्रुटि नै त्रुटि छ। आज जुन यो अहिलेको घटनाक्रम भयो, दुनियाँमा लोकतान्त्रिक मुलुकको खास प्र्याक्टिस तपाईँले हेर्नुभयो भने प्रधानमन्त्रीले त संसद विघटन गर्न पाउँछ। हाम्रो मुलुकमा पनि पहिला गरिएको थियो। त अब यो चाहिँ होइन, यहाँ मनपरी भयो, आफ्नै मनले गर्यो, जनताप्रति उत्तरदायी भएन, त्यस कारणले चाहिँ होइन त्यो संसद विघटन गर्ने स्थिति नै राख्नु हुँदैन भनेर हटाएको हो नि त। नभए त आज उसले गर्दाखेरि विश्वको प्र्याक्टिस, विश्वमा जेसुकै होस्, विश्वमा त बलात्कार गर्नेलाई कति मुलुकहरूमा फाँसीको सजाय छ। त विश्वमा भएको आधारमा कि त तपाईँले दिनुहोस् न त, किन नदिएको? जनता खुसी नै हुन्थ्यो ल यस्तो केसमा कमसेकम दियो। अहिले भर्खर पनि घटना भएको छ होइन। त त्यस्तो कुराहरूमा ध्यान नजाने अनि नचाहिने काममा चाहिँ संसदमा त्यो विश्वको यस्तो प्र्याक्टिस छ, त्यस कारणले हामीले पनि गऱ्यौँ भन्ने किसिमले जो व्याख्या हुन्छ त्यो त गलत हुन्छ। त्यस कारणले त्यसमा हाम्रो धेरै असन्तुष्टिहरू भयो। जस्तै हामीले त पछिल्लो समय 4-5 वटा कुरामा त असन्तुष्टि नै जाहेर गरेर 11 बुँदे चाहिँ हामीले माग्ने अगाडि सार्यो, जसमा यहाँलाई स्मरण गरौँ भाषाको सन्दर्भमा थियो। अहिले भर्खरै हामीले सुरुमा भाषाको कुरा गर्दै थियौँ। भाषामा हामीले संशोधन हालेका छौँ। अहिले पनि प्राइभेट बिलको रूपमा संविधान सभामा संशोधन दर्ता छ। यस अगाडि पनि 72 पछि के भन्छ प्रचण्डज्यू प्रधानमन्त्री हुँदाखेरि र शेरबहादुरज्यू प्रधानमन्त्री हुँदाखेरि, प्रचण्डज्यू प्रधानमन्त्री हुँदाखेरि हाम्रो संशोधनको प्रस्ताव दर्ता भयो र शेरबहादुरज्यू प्रधानमन्त्री हुँदाखेरि प्रस्तुत नै भयो। हामीले 57% मत प्राप्त गऱ्यौँ। 63% ल्याउनु पर्थ्यो, 9% मत नपुगेको कारणले त्यतिखेर संशोधन हुन सकेन र पछिल्लो समय पनि संशोधन हालेका छौँ। त ती विषयहरू के थियो भनेपछि कहाँ विभेद भएको छ? भाषामा जब नेपालमा संविधानले पनि भनिसकेको छ कि अन्य भाषामा पनि सरकारी कामकाज गर्न सकिन्छ, त त्यो किन भएन? आज 5 वर्ष भयो किन कानुन बनाइएन? भाषा आयोगको सिफारिसमा त्यहाँबाट जुन भाषामा कामकाज गर्ने सिफारिस आउँछ त्यसपछि गर्ने 5 वर्षमा यस्तो महत्त्वपूर्ण कानुन किन बनाइएन? यो चाहिँ यो सरकार दोषी छ कि छैन? त्यसकारण त्यसमा संशोधन हालेको हो। त्यसपछि यहाँले नागरिकताको सन्दर्भमा हामीले संशोधन हालेका छौँ। नागरिकतामा यहाँ ठुलो रूपमा लैङ्गिक रूपमा विभेद छ। यहाँ मान्छेको नागरिकताको कुरा उठाउन बित्तिकै यति सेन्सिटिभ विषय बनाइदिने, त्यसलाई चाहिँ अनि हुँदै नभएको व्याख्या गर्ने। अब पहिलाको के हुन्छ? नागरिकताको विषय यहाँले उठान गर्दा सायद मैले यहाँलाई रोकेँ। नागरिकता ऐनको प्रावधान अनुसार के हुन्छ भने कुनै पनि नेपाली चेली यदि विदेशीसँग विवाह गर्छ भने उसले 7 वर्ष स्वदेशमा बसोबास गरिसकेपछि मात्रै स्वदेशको नागरिक हो भनेर बल्ल प्रस्ताव गर्न पाउँछ।
हैन भनेपछि त कुनै विदेशीले पनि नेपाली नागरिकसँग व्यवहार गर्दाखेरि नेपालले पनि त्यही प्रावधान राख्दाखेरि यहाँ कहाँनिर विभेद हुन्छ चाची? त्यस्तो छैन। यहाँले जे भन्नुभयो त्यो स्थिति होइन। पहिलो कुरा के हो भने विश्वमा विभिन्न देशको विभिन्न प्र्याक्टिस छ। के हुन्छ भनेपछि सबभन्दा ठुलो देशको कुरा गरौँ, अमेरिकाको, सबभन्दा शक्तिशाली मुलुक, सबभन्दा समृद्ध लोकतन्त्र भएको मुलुक, लोकतान्त्रिक मुलुक, गणतान्त्रिक मुलुक, त्यो देशको के छ प्रावधान जसलाई दुनियाँमा सबभन्दा बढी सुरक्षाको थ्रेट छ। हामीहरूलाई त केही छैन, खालि नामको लागि हामी यस्तो इस्यु क्रिएट गर्छौँ। अमेरिका जस्तो ठाउँमा पनि तपाईँ 4 वर्ष रहनुभयो भने तपाईँ चाहिँ ग्रिन कार्ड पाउनुहुन्छ र तपाईँ जान बित्तिकै उसले I-20 दिइहाल्छ। तपाईँलाई कुनै पनि त्यहाँको सरकारी कामकाज गर्न कुनै रोकटोक छैन। सरकारी जागिरदेखि लिएर सबै कुरा गर्न पाउँछ र अझ के भन्छ ऊ सबै कुरा त्यहाँ हुन पाउँछ। त्यहाँ चाहिँ युरोपबाट गएको 1981 मा युरोपबाट गएको मान्छे केही दिन 4-5 वर्षपछि त्यहाँको फरेन मिनिस्टर जस्तो संवेदनशील कुरा हुन पायो। त्यहाँ गाह्रो छैन। यहाँ के गरिदियो भने अहिले देखाउने बेलामा चाहिँ कहिले भारतको उदाहरण दिने, कहिले अफ्रिकाको उदाहरण दिने, कहिले स्विजरल्यान्डको उदाहरण दिने, कहिले अमेरिकाको उदाहरण दिने, त मिक्सअप गर्नु हुँदैन। सबैको आफ्नो फाउन्डेसन छ संविधान बनाउँदाखेरिको। कुनै एउटा देश जुन सबभन्दा बढी मन परेको छ त्यसकै फाउन्डेसन टेकेर बनाउन त। एउटा कुरा अमेरिकाको मन परेको छ त्यो राखिदिएको छ, एउटा भारतको टिपेर राखिदिएको छ, एउटा कहाँको भारतको सन्दर्भमा भनिएको छ त्यो 7 वर्ष यहाँले भनेको अनुसार। त्यो 7 वर्षको प्रावधान के हो भने बिहे गरेर आज जान बित्तिकै ऊ त्यहाँ सरकारी जागिर गर्न पाउँछ, उसलाई कुनै रोकटोक छैन। तर यहाँ जो अहिले जो प्रावधानको कन्सेप्ट ल्याइएको छ, एक त के हुन्छ भने परम्परादेखि चलिआएको तपाईँले सिस्टम चेन्ज गर्दाखेरि यहाँले भन्न खोज्नु भएको विदेशी भारतकै कोही पनि चेली नेपाली पुरुषसँग विवाह गरेर आयो भने ऊ आउँदाको अर्को दिन उसलाई नागरिकता दिनु पर्यो, यही हो? होइन, हामीले त्यो भने होइन। अर्को दिन नागरिकता दिनु पर्यो परेन त्यो विषय होइन। विषय के हो भने कि भारतको जो यहाँले उदाहरण दिनुभयो नि, त भारतमा जसलाई हामीले बिहे गरेर पठाइसक्यौँ त्यो त भारतीय नागरिक हो नि, होइन? अब भारतले उसँग के ट्रिट गर्छ? हाम्रो छोरी चेली जो बिहे गरेर गइसक्यो उसलाई त्यहाँ कसैले हानिदियो भन्दैमा हामीले जो आफ्नो घरमा बुहारी राखेका छौँ त्यसलाई थप्पड हान्न मिल्छ र? मिल्दैन पहिलो कुरा। दोस्रो कुरा के हुन्छ भने न्यायसङ्गत कुरा के हो भने कि त्यहाँ तपाईँले भोलि बिहे गरेर पठाउन बित्तिकै उसले भोलिदेखि सबै त्यहाँको सुविधा उपभोग गर्न पाउँछ। 7 वर्षसम्म उसले नागरिकता नपाए पनि सुविधा उपभोग त नेपालमा पनि पाइन्छ, पाइदैन जाति? छैन, त्यही भन्दैछु। यहाँ जस्तो नागरिकता कम्पल्सन छैन भारतमा। तपाईँलाई त्यहाँ एउटा त्यो रासन कार्ड भए नि हुन्छ, भोटर आइडी कार्ड भए नि हुन्छ, ड्राइभिङ लाइसेन्स भए नि हुन्छ, कुनै एउटा डकुमेन्ट तपाईँलाई भएपछि सबै काम गर्न पाउँछ। त्यहाँ नागरिकताको खोजी नै हुँदैन पहिलो कुरा। दोस्रो कुरा, नेपाली नागरिक आज तपाईँ म जो भए पनि रेसिप्रोकल रिलेसन यस्तो छ भारत र नेपालको कानुनमै व्यवस्था छ दुवै देशमा कि हामी एज अ नेपाली सिटिजन त्यहाँ चाहिँ सरकारी जागिर गर्न पाउने व्यवस्था छ। तर झाजी दुःखका साथ भन्नुपर्छ भारतका विभिन्न ठाउँहरूमा, चाहे त्यो बिहारमा होस् चाहे त्यो अन्यत्र होस्, होइन, धेरै नेपालीहरूले दुःख गरिरहेका हुन्छन्। तर भारतीय नागरिकहरू के भन्छन् भने मैले नेपालबाट 10 दिनमा 10,000 मा नागरिकता प्राप्त गरेँ भनिरहेका छन्। यसले त नेपालको राष्ट्रियता, राष्ट्रिय अखण्डता र स्वाधीनतामाथि धक्का पुगेन? यो गम्भीर प्रश्न उठाउनु हो। अब मलाई जवाब दिनुहोस् कि नागरिकता दिने ठाउँमा भारतीयहरू छन् कि? नागरिकता जसले वितरण गर्छ त्यो त हाम्रै देशका हाकिम साहबहरूले गर्नुहुन्छ। त्यसमा त जन्मदेशीहरूको त उपस्थिति नै छैन, सिडिओहरूले गर्छन्। त तपाईँसँग उदाहरण छ, कुरा त हामी धेरै सुन्यौँ। हामीले 2-4 वर्षमा अक्कल झुक्कल एकजना कतै चाहिँ फर्जी नागरिकतावाला आउँछ, त्यसलाई हामीले नागरिकता लिएको मान्छेलाई कारबाही गर्छौँ, नागरिकता सिफारिस गरेको मान्छेलाई कारबाही गर्छौँ। तर जसले नागरिकतामा साइन गरेर दिएको हुन्छ पैसा खाएर त्यसलाई कारबाही हुँदैन यो मुलुकमा। बुझ्नुभयो? त यो समस्या कहाँनिर हो त? दिने मान्छेको समस्या होइन जसले घुस खाएर नागरिकता बाँड्छ? यदि त्यस्तो उदाहरण छ भने किन आजको दिनसम्म एउटा पनि सिडिओलाई कारबाही भएन? यहाँ जो विषय उठान गरिन्छ किन कारबाही भएन त? यो महत्त्वपूर्ण विषय हो नि त। आज जुन यहाँ फेरि ठुलो विभेद छ। तपाईँले जे भन्नुभयो नि, हामी त त्यताबाट कोही आएर यहाँ नागरिकता लिएको देखेका छैनौँ। हाम्रै समाजहरूमा गाउँमा जानुभयो भने सबै मान्छेले सबलाई चिनेको छ, नामले चिनेको छ, उसको 7 पुस्तालाई चिनेको छ। गाउँमा छेसिक्क एकजना पनि छिर्न पाउँदैन। कहाँबाट छिर्छ त? छिर्छ कहाँबाट? सहर बजारहरूबाट छिर्छ। सहर बजारमा मान्छेले मान्छेलाई चिन्दैनन्। जुन अपनत्व गाउँ सहर गाउँको एरियामा छ त्यो अपनत्व सहर बजारमा हुँदैन। त्यहाँ मान्छे प्रोफेसनल लाइफ बाँचिरहेको हुन्छलाई मतलब छैन। गाउँबाटै मान्छे आयो भनेर ठान्छन्, तर त्यो गाउँबाट नभएर बाहिरबाट पनि 2-4 जना आएको हुन्छ। त त्यो नागरिकता दिने मान्छे अपराधी हो कि लिने मान्छे अपराधी हो? दिने मान्छेको गल्ती हो नि त। यहाँ दिँदैनन्, यहाँ कारबाही छैन। कारबाही नै नभएपछि त लाने मान्छेहरू त लान्छ।
त त्यो लएपछि त्यसले चाहिँ कारबाही गराउने जिम्मेवारी त जो नेतृत्वमा आएका हुन्छन् त्यहाँबाट प्रतिनिधित्व गरेर आएका हुन्छन् ती सबैको हुन्छ तर संसदभित्र यो अवस्था देखिन्छ सबैको हुन्छ, हामीले भनेका छौँ, कुनै सिटिजनलाई कारबाही हुँदैन। नागरिकता भनेको त सबै नेपालीले पाउने सबैले पाउने विषय हो होइन राष्ट्रियताको विषय हो तर नागरिकता जस्तो विषयमा पनि भागबन्ड हुन्छ के संसदमै झगडा हुन्छ यो यति धेरै झगडा हुनुपर्ने विषय थियो होइन कहाँ भागभन्डा भयो त म त्यही बुझ्न सकेको छैन जुन नागरिकताको विषयलाई अहिले विवादित बनाइएको छ नि यो नागरिकताको विषय मान्छेलाई के लाग्छ भन्ने यो मधेसी समुदायसँग जोडिएको विषय होला अथवा आदिवासी जनजातिहरूसँग जोडिएको विषय होला भन्ने भनिन्छ मधेसको मान्छेहरूलाई खास गरी बढी विवादित बनाइन्छ तर तपाईँ पहाडी जिल्लाहरूमा जानुस् भारतको बोर्डरसँग जोडिएको सबैको घर तपाईँले सर्च गर्नुहोस् दोहोरो नागरिकता छ मानिसहरूसँग त्यो रासन कार्ड लिनलाई र सुविधा लिनलाई भारतबाट दोहोरो नागरिकता छ त्यो खालि के भन्छ मधेसको मान्छेसँग त तपाईँले पाउनुहुन्न दोहोरो नागरिकता एकजनासँग पनि तर त्यही पहाडी हिमाली जिल्लाहरूमा जो भारतसँग जोडिएका जिल्ला छन् त्यहाँ जानुस् तपाईँले दोहोरो नागरिकता पाउनुहुन्छ कुनै कारबाही छैन त्यसो भए बताइदिनुहोस् न दर्शकलाई नागरिकताको कुरा आउँदा बित्तिकै किन मधेसलाई केन्द्रित गरिन्छ मधेसलाई मात्र किन हेरिन्छ यहीँनिर विभेद छ त त्यही भन्दैछु यहीँनिर विभेद छ यहाँ जो यो देशको सबभन्दा ठुलो रक्षक हो जसले यो मुलुकलाई जोगाइराखेको छ मुलुकलाई बचाइराखेको छ त्यसलाई नै अपराधी देखाएपछि यहाँ शासन सत्ता गर्न त सजिलो भयो यहाँ जो केन्द्रीकृत मानसिकताबाट जो शासन व्यवस्था भइरहेको छ परम्परागत रूपमा सबैलाई दमन गरिएको छ विभेद गरिएको छ राज्यबाट नै विभेद कायम गरिएको छ त्यो चाहिँ चलाउनलाई सहज हुन्छ शासक वर्गले नै जसको हातमा शासन सत्ता छ उसैले आरोपित गरिदिएपछि त दुनियाँले त उसको आवाज सुन्छ त्यो आरोपितहरूको कुरा त सुन्दैन उसको आवाज सुन्छ भनेर उसले झुटो बोली बोली आफ्नो शासन सत्ता टिकाउनलाई यो झुटो बोलेको हो तर नागरिक अब सचेत भइसकेको अवस्था छ अब यो सबै कुरा चाहे हिमालमा बस्नेले पनि यो कुरा बुझ्दै गएको छ कि आफ्नो अधिकारको लागि आफ्नो पहिचानको लागि जो लडिरहेको छ त्यो चाहिँ गलत हुन सक्दैन भन्ने कुरा सबैले बुझिरहेको छ र आजको दिनमा यो मुलुकमा जो लामो समयदेखि एउटै सीमित वर्गको र सीमित समुदायको व्यक्ति भनौँ एक प्रकारले हामीले भन्ने गरेका छौँ अहिले मान्छेलाई अन्य कुरा भन्दा मान्छेलाई चोट पुग्छ भावनात्मकमा कसैलाई ठेस पुर्याउनु हुँदैन एउटा नस्लीय आधारमा जुन किसिमले यहाँ विभेद कायम राखिएको छ नि त्यही सबभन्दा ठुलो समस्या हो हामीले बुझेको त्यस कारणले अरूलाई चाहिँ अपराधी देखाएर जो शासन सत्तामा कसरी टिकिराख्ने मैले अघि मात्रै सुरुमै फर्स्ट क्वेसनको आन्सर दिँदाखेरि मैले तपाईँलाई मैले भनेको थिएँ कि यहाँ यही असमानताको कारणले गर्दा यहाँ राजनीतिक द्वन्द्व सिर्जना भएको अवस्था छ विभेदको कुरा यहाँले उठाइहाल्नुभयो अब म तपाईँलाई कहाँ केन्द्रित गर्छु भने जति बेला आफ्नो तौरले गरेर खाइरहेका थिए बसिरहेका थिए राजाको मात्रै शासन हुन्थ्यो राजा अभिभावक हुन्थ्यो त्यति बेला जनतालाई को हिमाल को पहाड को तराई एक अवस्थामा रिसिभी भागभन्डा असमानता त्यति धेरै देखिँदैनथ्यो तर जब राजनीतिक नेतृत्व रूपान्तरित हुँदै आयो तब के देखियो भने समावेशिताका कुरा आए हरेक ठाउँबाट प्रतिनिधित्व हुनुपर्छ भन्ने आयो संसदमा बहुमत बन्न थाल्यो त्यो भइसकेपछि त हिमाल त पहाड त तराई भन्ने विखण्डनको अवस्था बढी आयो यसले त जो जहाँबाट प्रतिनिधित्व गरेर आएका छन् उनीहरूले समानता ल्याउनु पर्ने ठाउँमा विखण्डन ल्याए जस्तो देखियो नि त होइन यो विखण्डन जसको हातमा शासन सत्ता हुन्छ उसले ल्याउने हो कमजोरले कुनै शासन चलाउन खोज्यो अथवा कमजोरको कुनै प्रोपगन्डा कहीँ पनि चल्दैन जो शासन सत्तामा हुन्छ शक्तिशाली हुन्छ उसले चलाउने हो प्रोपगन्डा हल्ला भ्रम सिर्जना गर्ने हो राज्यद्वारा भयो यहाँले भने जस्तो राजाको टाइममा कुनै समानता थिएन मान्छेलाई बोल्ने स्वतन्त्रता थिएन मान्छे चाहिँ स्वतन्त्रतापूर्वक बाँच्न पाउने अधिकार थिएन र त सबै लडेर हामी लोकतन्त्रको लागि लडेर राजालाई फालेर यहाँसम्म गणतान्त्रिक मुलुकसम्म आइपुग्यौँ त त्यतिखेर राजा थियो सबै प्रजा थिए त राजा थियो प्रजा रीति समान थिए राजाले एक प्रकारले शासन गर्थे विभेदपूर्णै गर्दा पनि कसैलाई बोल्ने आँट हुन्थेन तर अहिले त लोकतन्त्र आएपछि त लोकतन्त्र त हामीले के भन्छौँ भने बाई द पिपल फर द पिपल टु द पिपल भन्छौँ होइन त जनताद्वारा जनताको लागि जनतामाथि शासन गर्ने भन्छौँ नि त अब जब जनता शासक बन्ने भए त त्यहाँ जनता त एकै नाचको जनता त छैन त्यहाँ त मैले भर्खरै भने त्यो विविधतायुक्त जनता छ अनि त्यो जनताले आफ्नो सेयर त खोज्छ त आफ्नो सेयर खोज्दाखेरि जो यहाँ शासन सत्तामा छ उसले चाहिँ आफू शासन सत्तामा टिकिराख्नलाई आफ्नो समुदायको मात्रै वर्चस्व कायम गर्नलाई उसले चाहिँ अरूलाई आरोपित गराएर कहिले सजिलो भएको छ यहाँ जनजाति आदिवासीहरूलाई चाइनिजतिर ढल्काइदियो उतातिर आरोपित गरेर उनीहरूलाई
उनीहरूलाई विभेद गरेर उनीहरूमा फुट गरेर चाहिँ शासन गर्यो। यतातिर मधेसीलाई भारतीय भनिदियो पुग्यो, त्यति भनेपछि यहाँ चाहिँ शासन गर्न सजिलो भयो, सहज भयो। यहाँ त्यस प्रकारले चाहिँ त्यो शासन गर्ने विधि हो, त्यो डिभाइड एन्ड रुल जो भन्छ नि अङ्ग्रेजहरूले सिकाएर गएको, त्यो शासन गर्ने विधि हो। समस्या चाहिँ जनतामा छैन। मधेसीलाई भारतीय भन्ने को? यहाँको शासकहरू। अब त शासक मात्रै के भनौँ, यहाँको सोसाइटीमा पुरै माइन्डसेट छ। अहिले अचेल कम हुँदै गएको छ। हामीले यहाँलाई भनौँ 62-63 को जनआन्दोलनपछि, त्यस अगाडि माओवादी जनयुद्ध भएपछि, त्यसपछि अलिअलि कम हुँदै गएको छ, तर निर्मूल भएको छैन। राज्य संयन्त्रहरूमा चाहिँ त्यो विभेद कायम नै छ। एउटा मधेसी समुदायलाई हेर्दाखेरि उसले राज्यबाट पाउने सुविधाहरूमा उसलाई हेर्ने दृष्टिकोणमा उही नै छ, तर आम बोलीचाली व्यावहारिक रूपमा चाहिँ अलिअलि कम हुँदै गएको छ। नभए अहिले पनि तपाईँ जानुभयो भने अहिले पनि तपाईँ टेम्पूबाट एकचोटि हिँड्नुहोस्, बसबाट हिँड्नुहोस्, कोही मधेसी समुदायको मान्छे गाडीमा होस्, उसलाई त्यो खलासीले गर्ने व्यवहार तपाईँले हेर्नुहोस्, अरूको त के कुरा गर्नुहुन्छ, त उसको व्यवहार हेर्नुहोस्। त के हुन्छ भनेपछि समाजमा सबभन्दा ठुलो विभेद जो हामीले भन्छौँ नि त्यो रङ्गभेद भनिन्छ। मानवलाई मानवसँग गरिने जो विभेद हुन्छ त्योभन्दा पीडादायी अरू कुनै विभेद हुँदैन, र त्यस प्रकारको विभेद हुन्छ यहाँ। त त्यो सबभन्दा पीडादायी विभेद गरेर जसरी मान्छेलाई ह्युमिलेट गरेर जो शासन गर्ने जो पद्धति छ नि, त्यही सबभन्दा पीडादायी स्थिति हो। त्यसकारण यसलाई यस अर्थमा बुझ्नुहोस् कि मधेसी समुदायमाथि चाहिँ उनीहरूले आफूलाई आन्तरिक उपनिवेशीकरणको शिकार भएको महसुस गरिरहेका छन्। उनीहरू कहिले पनि आफूलाई यो राज्यको हिस्सा उनीहरूलाई बन्न दिइएन। त्यसलाई चाहिँ बारम्बार राज्यबाट कसरी टाढा राख्ने, जबकि पीडा तपाईँले बुझ्नुभयो भने पारिपट्टि जाँदा एकदम नेपाली भनेर हेपिया छ, उता पारी जाँदा यता आउँदाखेरि इन्डियन भनेर हेपिया छ भनेपछि आइडेन्टिटी क्राइसिस उत्पन्न गराइयो। शासन गर्नलाई यो जो विधि अपनाइएको छ यो पीडादायी छ, यसलाई अब सहन सक्ने स्थिति छैन। अहिलेको जति पनि राजनीतिक यो सङ्घर्ष द्वन्द्वहरू देखिराख्नु भएको छ त्यही पहिचानको क्राइसिस हो। यहाँको सबभन्दा पहिलो प्रश्न जो थियो त्यही पहिचानमाथि प्रहार गर्ने जो कोसिस भएको छ, त्यही पहिचान स्थापित गरेर जुन अहिले अगाडि बढ्ने काम भइरहेको छ, त्यही पहिचान स्थापित हुन नदिने र पहिचान स्थापित गराएर छाड्ने बिचको जो द्वन्द्व छ त्यही नै अहिले सबभन्दा ठुलो राजनीतिक समस्याको रूपमा अगाडि बढेको छ। राज्यको हिस्सा राज्यले हेरेन या कुरा भनिरहँदा तराईका जनताको उत्थान अथवा मधेसीलाई समानता ल्याउने भनेर नेतृत्व गरिरहनुभएका चर्चित नेताहरू, प्रख्यात लिडरहरू पनि राज्यको महत्त्वपूर्ण पदमा रहेर विभिन्न किसिमका मन्त्री पद सम्हालेर अनुभव त छ नि, सम्हालेको अनुभव त्यो समयमा सरकारको नेतृत्व गरिरहँदाखेरि किन परिवर्तन नगरेको? यस्तो हुन्छ, तपाईँले विगतको समयहरूमा हेर्नुभयो भने मन्त्रीहरू 6 महिना 8 महिनाभन्दा बढी कोही रहन पाएनन्। यहाँ देशमा के हुन्छ, एकचोटि बजेट बन्छ, एकचोटि प्रोग्राम आउँछ वर्षमा। त्यतिखेर प्रोग्राम आउँदा त्यो पनि पुरै प्रभावित भएर आउँछ। प्रधानमन्त्रीले जे भन्छ त्यसअनुसारको प्रोग्राम बन्छ। एउटा मन्त्रीले चाहेर एकजना मान्छेलाई जागिरसम्म लाउन सक्दैन, त्यतिसम्म पनि अधिकार छैन मन्त्रीलाई। मन्त्रीले के, र फेरि यो वेस्ट मिनिस्टर मोडलमा मन्त्रीहरूको कुनै भ्याल्यु छैन। नामको लागि मन्त्री हो, एउटा शाखा सम्हालेर बसे जस्तो मात्रै हो। त्यहाँ पनि उसले चाहेर चल्ने स्थिति हुँदैन। सबै निर्णय उसको क्याबिनेटबाटै हुन्छ, र क्याबिनेट भनेको होल एन्ड सोल प्रधानमन्त्रीको निर्देशनमा हुने निर्णय हो। एकल निर्णय त्यहाँ माइन्युट पनि गरिँदैन, त्यहाँ अल्पमत बहुमत हुँदैन क्याबिनेटको निर्णयमा। प्रधानमन्त्रीले जे चाह्यो त्यो मात्रै निर्णय हुन्छ। त्यसकारण प्रधानमन्त्रीको इन्ट्रेस्टबाट मात्रै यहाँ सबै कुराहरू हुन्छ। र यहाँ सवाल त्यही नै भयो कि तपाईँले भने जस्तो मन्त्री प्रतिनिधित्वको लागि मन्त्री त भए केही नेताहरू, तर ऊ त्यही सबभन्दा बढी कहाँबाट भए त त्यही पार्टीहरूबाट, शासक वर्गवालै पार्टीबाट। त्यही काङ्ग्रेस जो एउटा जातको पार्टी हो, त्यो नेकपा कम्युनिस्ट पार्टीहरू जो एउटा जातको पार्टी भए, ती पार्टीहरूकै चाहिँ नेतृत्वमा चाहिँ उनीहरू मन्त्री भए। त त्यहाँबाट भएपछि उनीहरू त एउटा सिन्को पनि उठाएर यताबाट उता राख्दा बिना पर्मिसन राख्न नपाउने भए। त तिनीहरू भए पनि तिनीहरूले आफ्नो समुदायको लागि केही गर्न पाएनन्, गुलामी बाहेक केही गर्न पाएनन्। सवाल रह्यो यता क्षेत्रीय हिसाबले, सामुदायिक हिसाबले राजनीतिक मुद्दा बोकेर आएकाहरू, त मैले सुरुमै भनिहालेँ यो वेस्ट मिनिस्टर मोडलमा चाहिँ मन्त्रीको खासै कुनै हैसियत हुँदैन। त्यसकारण खालि के हो भने एउटा प्रतिनिधित्वको लागि अब सबै ठाउँमा प्रतिनिधित्व हामीले खोजेको हो, त सबै ठाउँमा प्रतिनिधित्व खोज्दाखेरि कार्यपालिकामा पनि प्रतिनिधित्व खोजेको हो, त त्यहाँ प्रतिनिधित्वको हिसाबले उसको फेस त देखियो तर अधिकार केही पाएन। जस्तै अहिलेकै संविधानमा संहिता त मुलुकमा आयो, हामीले यो केन्द्रीकृत शासन व्यवस्थालाई विकेन्द्रीकृत गर्ने भन्यौँ, एक ठाउँमा थुपारिएको अधिकारलाई गाउँ-गाउँसम्म पुर्याउने भन्यौँ। नामको लागि त संहिता भयो, तर संहितामा जसरी प्रदेशहरूले अधिकार पाउनु पर्थ्यो अधिकारै पाएनन्। आजको दिनसम्म पनि यहाँलाई थाहा छ, कुनै पनि मुलुकको एउटा उदाहरण हेर्नुहोस्, सङ्घीय मुलुकहरूको, संहिता भएको मुलुकहरूको, त
प्रदेश स्वायत्त हुन्छ, प्रदेशले आफ्नो काम आफै गर्न पाउँछ, प्रदेशको आफ्नो प्रहरी प्रशासन हुन्छ, प्रदेशको आफ्नो कर्मचारी तन्त्र हुन्छ। तर हाम्रो देशमा आज 3 वर्ष भइसक्यो प्रदेश सरकारहरू बनेको, न आफ्नो कर्मचारी तन्त्र छ न प्रहरी प्रशासन छ। त जब उसको प्रहरी प्रशासन पनि छैन, कर्मचारी तन्त्र पनि छैन, अब बजेट पनि छैन, कसरी शासन गर्छ? मन्त्रीले प्रतिनिधित्व गरे पनि सबै प्रधानमन्त्रीको मातहतमा हुन्छ यहाँले भनिरहँदा तराईकै कुरा गर्ने हो भने पनि तराई भित्रै नेतृत्व गर्ने नेताहरू बीच जस्तो यादव, मोसहर, झा हैन, यी तपाईहरूको जात बीच नै द्वन्द्व छ, त्यही भित्रै टकराव देखिन्छ। त्यहीबाट माथि उठ्न नसकिरहेको अवस्थामा शासकले अरू जातले फेल्यो भन्न मिल्छ? कहाँ समस्या देख्नुभयो तपाईँले? त्यस्तो व्यापक समस्या छ। यस्तो हुन्छ, समस्या के हो भन्ने त त्यो समस्या क्रिएट गर्ने ती जातिहरू होइन नि जसको नाम लिनुभयो तपाईँले। समस्या त शासक वर्गले क्रिएट गर्छ। ती जातिबाट प्रतिनिधित्व गर्ने नेताहरू हुन् विभेद गर्ने? होइन, गर्दैनन्। तपाईँले चाहिँ यस प्रकारको कसरी मानसिकताबाट प्रश्न गर्नुभयो मैले बुझ्न सकिनँ। जुन तपाईँले सामाजिक द्वन्द्वका कुराहरू गरिराख्नु भएको छ, त्यो क्लास प्रब्लम जो तपाईँले वर्गीय कुराहरू जो गरिराख्नु भएको छ, त राज्य सत्ताको कुन निकायमा चाहिँ यी समुदायहरू छन् जसले विभेद गर्यो? कहाँनिर यिनीहरूले के वितरणमा चाहिँ यसले समस्या गर्यो? उसँग आफै केही छैन त ऊ पनि आफ्नो लागि लडिरहेको छ। आफैमा शासित समुदाय त आफैमा लडिरहेको छ। सबै यो राज्य सत्तासँग उसको सङ्घर्ष जारी छ, हामीले अधिकार पाउनुपर्छ। त त्यो जति पनि अहिलेसम्म उपलब्धिहरू भएको छ, त्यही मधेसभित्रकै जो विभिन्न क्लस्टरहरू छ, जातीय रूपमा जो विपन्नहरू छ, आर्थिक विपन्न छ। मैले तपाईँलाई यहीँ ल्याउँदै थिएँ। अब मेरो प्रश्न के हुन्छ भने, जो मधेसी जनजाति गरिब विपन्न तराईका पिछडिएका वर्गका लागि उत्थान गर्न भन्दै, मधेसीको उत्थानका लागि भन्दै राजनीति गर्छन् र सतिन ठाउँमा आइसकेपछि उनीहरू ती जनतालाई नै भुलिदिन्छन्। जसको नाममा राजनीति गर्न आउँथे उनीहरूले नै भुलेको कारणले मेन प्रब्लम तराईमा यही देखिएको हो भन्ने त तराईवासीहरू आफै भन्छन् नि। भन्दैनन्, नबुझेकाहरू नबुझ्ने यो शासक वर्गका जो चम्चा दलालहरू छन् तिनीहरूले यस्तो कुराहरू गर्छन्। हामीले गरेको आन्दोलनबाट यहाँलाई बताउँ, यो देशमा हामीले पहिचान स्थापित गर्यौँ हाम्रो आन्दोलनले। यसमा कुनै काङ्ग्रेस कम्युनिस्टको आन्दोलन होइन, मधेसबाट प्रतिनिधित्व गर्ने दलहरूको आन्दोलनले यो मुलुकमा समावेशिता स्थापित गर्यो। र हाम्रै समावेशिताको कारणले गर्दाखेरि आज यो मुलुकको चाहे कार्यपालिकामा के भन्छ व्यवस्थापिकामा होस् अथवा चाहिँ स्थानीय तहमा होस् अथवा प्रदेश सभाहरूमा होस् 33% जो महिला हेर्नुहुन्छ सहभागिता, त्यो यो काङ्ग्रेस कम्युनिस्टहरूको आन्दोलनबाट भएको होइन, हाम्रो आन्दोलनले हो। हामीले त्यसमा विभेद गरेनौँ, हामीले सबैको लागि आन्दोलन गरेका थियौँ। हाम्रो आन्दोलनले गर्दाखेरि आज जो तपाईँले मधेसी समुदायको नाममा जो तपाईँले आरक्षण हेर्नुहुन्छ, त्यो समावेशिताको, त्यो हाम्रो आन्दोलनको उपज हो। आज हामीले त्यो आन्दोलन र सङ्घर्ष गरिरहँदा त्यसमा चाहिँ आज एकजना मुसरको बच्चा पनि आउन पाउँछ, एकजना डोमको बच्चा पनि आउन पाउँछ, एकजना झाको बच्चा पनि आउन पायो, एकजना यादवको बच्चा पनि आउन पायो। त्यो जो उपलब्धि यहाँ हामीहरूले हासिल गरेका छौँ, त्यसमा हामीले यो फलानो जातको लागि आन्दोलन गरेको होइन, समग्र नेपाली जनताको लागि गरेको हो। हाम्रै आन्दोलनको बलमा आज यो मुलुकमा जनजातिहरूले पनि समावेशितामा भाग लिन पाएका छन्, आरक्षित हुन पाएका छन्। त्यो हाम्रो आन्दोलनको बलले हो। हाम्रै आन्दोलनको कारणले गर्दाखेरि आज यो मुलुकमा संहिता स्थापित भएको छ। यहाँलाई यदि स्मरण छ, भर्खरै पनि यहाँले चर्चा गर्नुभयो 2063 साल माघ 1 गते जो अन्तरिम संविधान जारी भएको थियो, जो माओवादीले 12 वर्षसम्म जनयुद्ध गर्दा हामी यो स्वायत्त प्रदेशहरू बनाउँछौँ भनेर जसले डिङ हाकेका थिए, त्यसले छोडेको थियो त्यो संहिताको मुद्दा। हाम्रो आन्दोलनले, त्यही आन्दोलनले यो मुलुकमा संहिता स्थापित गरेको हो। त संहिता पनि हाम्रै कारणले मुलुकमा आएको छ, सारा नेपाली जनताको लागि आएको छ, कुनै एउटा समुदायको लागि आएको होइन। समावेशिताको कुरा गरे सारा नेपाली जनताको लागि आएको छ। त्यो चाहे जनजाति होस्, चाहे खस आर्य होस्, चाहे मधेसी होस्, चाहे महिला होस्, जसको निम्ति भन्नुहोस्, सबै जातिको लागि आएको हो। हामीले कसैसँग विभेद गरेको होइन। हामी त त्यही विभेदको विरुद्धमा चाहिँ हामी लडिरहेका छौँ र सबैलाई जोडेर लडेका छौँ। हामीले सङ्घर्ष गर्दा हाम्रो पार्टीको बनावट हेर्नुहोस्, हाम्रो संरचना हेर्नुहोस्, हामीले कहाँ कोसँग विभेद गरेको छ? आजसम्म एउटा उदाहरण छैन। यो त काङ्ग्रेसमै कम्युनिस्ट पार्टीहरूमै लागेका जो मधेसी समुदायका व्यक्तिहरू छन्, जसले आफ्नो महत्त्व बुझ्न सकेको छैन, जसले आफ्नो अधिकार, आफ्नो पहिचानको लागि बोल्न सक्दैनन्, तिनीहरूको माध्यमबाट यो राज्य सत्ताका जुन यहाँ अहिलेसम्म शासन गरेका जो यो तानाशाहहरू छन्, यो काङ्ग्रेस कम्युनिस्टका जो नेताहरू छन्, तिनीहरूले फैलाएको भ्रम मात्रै हो। हाम्रो बिचमा त कुनै बेमेल नै छैन। हामी त सबलाई लिएर समेटेर सबैको निम्ति लडिरहेका छौँ र सबै एक छौँ। त्यहाँ कुनै किसिमको मतभिन्नता छैन। सामाजिक कुरीतिहरूको यहाँले कुरा गर्नुभयो, त्यो मधेसमा पनि छ, पहाडमा पनि छ, हिमालमा पनि छ। त्यसको लागि पनि लडाइँ जारी नै छ।
जस्तो मधेसीहरू जो कम्युनिस्टमा लागिरहेका छन् उनीहरूले बिगारिरहेका छन् भनिरहँदा अहिले पछिल्लो उदाहरण हेर्ने हो भने पनि जनता समाजवादी पार्टीमा पनि त लामो समय कम्युनिस्टबाट राजनीति गर्नुभएका नेताहरू हुनुहुन्छ नि त, त्यहाँ पनि त फेरि कम्युनिस्टका केही आचरण व्यवहार सिद्धान्त होला नि त, त्यसले चाहिँ जनता समाजवादी पार्टीलाई बिगार्दैन? कुरा ठिक हो, लामो सङ्घर्ष गरेर आउनुभयो, भ्रमित हुनुभयो, लामो समयसम्म त्यहाँ रहनुभयो, एकदम समानताका कुरा गरियो, सर्वहारा वर्गको कुरा गरियो, गरिबहरूको कुरा गर्यो, तर चाहिँ सबै चाहिँ सम्पन्न व्यक्तिहरू बने। खालि के गरे? प्रयोग मात्रै गरे। ती कुरा उहाँहरूले राम्रोसँग बुझ्नुभयो कि यिनीहरूको मानसिकतामा त कुनै चेन्ज छैन। यिनीहरू एउटै वर्गले, एउटै समुदायले निरन्तर चाहिँ शासन सत्ता गर्न खोजेको छ, गरिबको नाममा राजनीति गरिरहेको छ र दिनदिनै आफू चाहिँ धनी हुँदै गएको छ, उसलाई गरिबसँग कुनै लेनदेन छैन, मतलब छैन, पुँजीपति हुँदै गएको छ। कम्युनिस्टको नाममा आफूलाई साम्यवादी भनेर राजनीति गर्ने तर आफू चाहिँ पुँजीवादीको मार्गमा अगाडि बढेका छन्। ती सबै कुरा बुझेर कम्युनिस्टहरूले यो मुलुकमा भएको समस्यालाई समाधान गर्न सक्दैन, यिनीहरूले चाहिँ यो मुक्ति आन्दोलनलाई सफल गर्न सक्दैनन् भनेर बुझेरै त्यहाँ छोडेर यहाँ आएको हो र यहाँ चाहिँ सबै एकजुट भएर यहाँले संरचना स्वरूप हेर्नुहोस् सङ्गठनको। आज पनि यहाँ भन्ने गर्छन् मान्छेहरूले, हामीले जो आज पार्टी जनता समाजवादी पार्टी नेपाल बनाएका छौँ यो सारा नेपाली जनताको प्रतिनिधित्व भएको पार्टी हो। यसमा यो मुलुकमा भएको जति पनि क्लस्टर छ, चाहे मधेसी, जनजाति, खस आर्य, सबै क्लस्टरको तपाईँले चाहिँ राम्रो प्रतिनिधित्व पाउनुहुन्छ। एमालेको अथवा नेकपा जस्तो खालि त्यसमा पहाडी समुदायको बाहुन मात्रै भएको पार्टी पाउनुहुन्न। काङ्ग्रेसहरू जस्तो खालि त्यो बाहुन र खस आर्य मात्रै राखेर बनाएको संरचना पाउनुहुन्न। यहाँ चाहिँ तपाईँले मधेसी पनि पाउनुहुन्छ, आदिवासी जनजाति पनि पाउनुहुन्छ, खस आर्य पनि पाउनुहुन्छ। त यो वास्तवमा यदि तपाईँले हेर्नुभयो भने सारा मुलुकलाई समेटेर बनेको पार्टी, सबैको प्रतिनिधित्व हुने गरी, सबैको पहिचानको लागि लडिरहेको सारा नेपाली जनता जहाँ जो कुनै ठाउँको होस्, चाहे त्यो खस आर्यमै किन नहोस्, यदि ऊ विभेदमा परेको छ, उसँग अन्याय भएको छ भने त्यहाँ जनता समाजवादी पार्टी बोल्छ र तिनीहरूको प्रतिनिधित्व अहिले जनता समाजवादी पार्टीले मात्रै गरेको छ। झाजी काङ्ग्रेस र नेकपा जस्तो बाहुन मात्रै भएको होइन भनिरहँदा त्यही काङ्ग्रेस त्यही नेकपाबाटै मधेसवादी दलहरू सरकारको प्रतिनिधित्व गर्न पनि पुगे नि त। प्रतिनिधित्व गरे पार्टीमा कहाँ छ त? मलाई बताउनुहोस् न, म भन्छु तपाईँलाई पार्टीको सबभन्दा पार्टीमा छैनन्। म त्यही भन्दैछु, पार्टीको तपाईँ छैनन् होइन, गाडी चलाउनेमा एउटा ड्राइभर हुन्छ, एउटा खलासी हुन्छ। ड्राइभर छन् कि खलासी छन् भन्ने कुरा हुन्छ। तपाईँले पार्टीको नेतृत्व हेर्नुहोस्, नेतृत्वले देखाउँछ कि त्यो पार्टी ती समुदायप्रति कति उदार छन्, कति त्यसको महत्त्व बुझेका छन्। आज मैले तपाईँलाई 3वटा क्लस्टर गनाएँ, 3वटा क्लस्टरको उपस्थिति के छ त? 9 जनाको सचिवालय छ कम्युनिस्ट पार्टीमा, नेकपामा। कतिजना त्यहाँ मधेसी छन्, कतिजना आदिवासी जनजाति छन्, 1 जना छैन उपस्थिति। त्यही आज त्यो पार्टीको सबभन्दा ठुलो निकाय हो, शक्तिशाली कमिटी हो, छन् त त्यहाँ। तपाईँले आज चाहिँ हेर्नुहोस् के भन्छ, काङ्ग्रेसमै तपाईँले हेर्नुहोस् नेतृत्व, पदाधिकारी समिति हेर्नुहोस्, पदाधिकारीमा के 30% मधेसी छन् त, 30% 37% आदिवासी जनजाति छन् त। मैले भन्न खोजेको के हो भने जो नेतृत्वदायी ठाउँ हो, त्यो नेतृत्वदायी ठाउँमा के उसको प्रतिनिधित्व छ त? कार्यकर्ता त छन् नि, कार्यकर्तालाई त झुकाएर कार्यकर्ता त टन्नै राखेका छन् नि। त्यही भयभरको मधेसकै भोट पनि हामीभन्दा धेरै बढी भोट त काङ्ग्रेसले कम्युनिस्ट पार्टीहरूले लिएका छन्। त कार्यकर्ता र भोटर त छन् तिनीहरूको, तर नेता छैनन् ती समुदायहरूबाट, गुलाम मात्रै बनाएर राखेका छन्। तिनीहरूको भावना, तिनीहरूले आफ्नो आवाज उठाउँदा तिनीहरूको आवाज नसुन्ने, तिनीहरूसँग आजसम्म कुनै न्याय हुन सकेन। र त नभए त सबै त कहाँ थियो र अन्य पार्टीहरू? यही काङ्ग्रेस कम्युनिस्ट पार्टी त थियो देशमा, त्यसमै लागेका थिए सारा मधेसी, चाहे आदिवासी जनजाति, खसारे। आज जनजातिहरू पनि विद्रोह गरेर निस्के, आज मधेसी समुदायका पनि विद्रोह गरेर निस्किनुपर्ने स्थिति आयो। आज इभन त्यही काङ्ग्रेस र कम्युनिस्टमा खस आर्यहरू पनि विद्रोह गरेर निस्किएको अवस्था छ। त हामी जसले त्यहाँ बुझ्यो कि यो पार्टीहरूले अब यो मुलुकमा हामीलाई न्याय दिन सक्दैन, समानताको लागि लड्न सक्दैन, यिनीहरूको जो लक्ष्य थियो त्यो यिनीहरूको पुरा भइसक्यो। त्यस कारणले यो जो आज हामीले वैकल्पिक शक्तिको रूपमा जनता समाजवादी पार्टी निर्माण गरेका छौँ, यो सारा नेपाली जनताको भावनालाई प्रतिनिधित्व गर्ने पार्टी हो। यसले सबैको आवाजलाई उठाउने गरेको छ। सारा मुलुकभरिको लागि यसले आफ्नो उत्तरदायित्व, आफ्नो कर्तव्य सम्झेर सारा नेपाली जनता जो अन्यायमा परेका छन्, विभेदमा परेका छन्, तिनीहरूको मान सम्मान, स्वाभिमान, पहिचानको निम्ति चाहिँ लड्ने पार्टी हो। र आज भोलिको दिनमा यही पार्टी नै यो मुलुकको एउटा विकल्प बन्छ भन्ने कुरा नै हामीले, त्यसकै निम्ति हामीले यो अभियान अगाडि बढाएका हौँ। यहाँकै भाषालाई कपी गर्ने हो भने एउटा शब्दलाई मैले कपी गर्छु, खलासी बनाए भनिरहँदा साँच्चीकै खलासी बनाएर नेपाली काङ्ग्रेस र नेकपाबाट छुट्टिएर वैकल्पिक शक्तिको रूपमा उदय भयो, प्रतिपक्षी अथवा वैकल्पिक शक्तिको रूपमा उदय भएको पार्टी हो जसपा।
अब मलाई बताउनुहोस्, जसपाले आम जनताका लागि अब के दिन्छ? अब वास्तवमा यहाँ सबभन्दा महत्त्वपूर्ण प्रश्न अहिले गर्नु हो, हामीले चाहेको यो मुलुकमा समानता हो। सबैले यो राज्यको हरेक निकायमा आफ्नो जनसङ्ख्याको आधारमा समानुपातिक समावेशिताको आधारमा उसले आफ्नो प्रतिनिधित्वको ग्यारेन्टी पाउनु पर्दछ, प्रतिनिधित्व नै पाउनु पर्दछ। अब कुरा गरेर एग्रिमेन्ट गरेर ग्यारेन्टी होइन कि उसको प्रतिनिधित्वको व्यवस्था गर्नुपर्छ। त्यसको निम्ति यदि अग्राधिकारको व्यवस्था गरेर हुन्छ भने पनि फास्ट ट्र्याकबाट भए पनि सबैको समान उसको आफ्नो समानुपातिक उपस्थिति राज्यमा गराउनु पर्यो, पहिलो कुरा सबभन्दा महत्त्वपूर्ण। दोस्रो कुरा, सबैको पहिचानको सबैले आफ्नो पहिचानको मान्यता पाउनुपर्छ। सबैले, चाहे जोसुकै होस्, चाहे लैङ्गिक रूपमा होस्, वर्गीय रूपमा होस्, जातीय रूपमा होस्, धार्मिक रूपमा होस्, जुनसुकै रूपमा पनि सबैले मान सम्मान महसुस गर्न पाउनुपर्छ। सबैले यो मुलुकमा चाहिँ गौरव गर्ने अवसर पाउनुपर्छ। यो नेपाली हौँ हामी, नेपाल हाम्रो हो, यसलाई हामीले बनाउनुपर्छ भन्ने गौरव महसुस गर्न पाउनुपर्छ। त्यसपछि अहिलेसम्म जसरी यो नेपाल जस्तो यति प्रचुर सम्भावना भएको मुलुकलाई यहाँ नेतृत्वकर्ताहरूले अनुदान मागेर, ऋण मागेर जसरी आफू चाहिँ यो मुलुकलाई गरिब बनाएर राखेको छ, त्यसबाट नेपाली जनतालाई मुक्ति चाहिएको छ र त्यसको निम्ति हामीले चाहिँ यो मुलुकलाई मुक्त गराउनु छ, यो मुलुकलाई आफैमा सम्पन्न बनाउनु छ। भिख माग्ने होइन कि आफैले हामीले चाहिँ अहिलेसम्म मुलुकमा यहाँलाई स्मरण होला 47 सालसम्म त केही कुराहरू निर्यात पनि गर्न सकिन्थ्यो। आजको दिनमा हेर्नुभयो भने सबै कुरा आयात मात्रै छ। तर डिङ हाक्नमा हामी स्वाभिमानी, हामी राष्ट्रवादी रे, हाम्रो यो रे त्यो रे एकदम ठुल्ठुलो कुरा गर्नमा मान्छेलाई के भन्छ भ्रामक कुराहरू गरेर कुराले खालि मन जित्ने कुरा बाहेक केही हुन सकेन। हामी जब हरेक कुरामा विदेशीमाथि डिपेन्डेन्ट छौँ भने हाम्रो स्वाभिमान के को स्वाभिमान हुन्छ, के को राष्ट्रियता हुन्छ? राष्ट्रियता भनेको आत्मनिर्भरता हो। हरेक कुरामा हामी आत्मनिर्भर हुन पाउनुपर्छ र नेपालमा प्रचुर सम्भावना छ र त्यसलाई कसले रोकेको छ भने आजको दिनसम्म यो मुलुकमा शासन सत्तामा बसेका नेतृत्वले नै त्यो अवस्थामा पुग्न दिएको छैन। त्यसैले नेपाली जनता अब चुप लागेर बस्दैन, अब भिख मागेर बस्दैन। आजको दिनमा पनि 40 लाख युवा जो विदेशमा छन्, विदेश भन्नाले खाडी मुलुकहरूमा छन्, 40-45 लाख नेपाली जनता भारतमा रोजगार गरेर बसेका छन्। त्यो अवस्था जो सिर्जना गरिएको छ, सबैलाई आफ्नै भूमिमा आफ्नै माटोमा काम गर्ने वातावरण सिर्जना गर्नु छ, यहीँको चाहिँ आर्थिक उन्नति गराउनु छ, यहीँ समृद्धि ल्याउनु छ, यहीँ सबैको मान सम्मान कायम गर्नु छ। त्यसको निम्ति जनता समाजवादी पार्टी अगाडि बढेको छ र त्यसको निम्ति हामीले के महसुस गरेका छौँ भने राज्यको जबसम्म पूर्ण रूपमा रूपान्तरण हुँदैन तबसम्म यी कामहरू अधुरा हुन्छन्। त्यसको निम्ति चाहिँ एउटा राष्ट्रिय मुक्ति आन्दोलनको, राष्ट्रिय मुक्ति क्रान्तिको हामीले महसुस गरेका छौँ आवश्यकता। त्यसको तयारीमा छौँ। अहिलेको यो राजनीतिक परिस्थितिहरू चेन्ज नभएको भए हामी यो मार्गमा अगाडि बढेर सारा नेपाली जनताको स्वाभिमानको लागि, मान सम्मान प्रतिष्ठाको लागि हामी एक भएर अगाडि बढ्ने हाम्रो अभियान हो। यसमा हामी सबैलाई खुल्ला हृदयले स्वागत पनि गर्न चाहन्छौँ। सबैलाई समेटेर कुनै पनि प्रकारको विभेद, कुनै पनि प्रकारको चाहिँ ह्युमिलेसन फिल नगरेर सबै एक भएर यो मुलुकमा राष्ट्रियतालाई बलियो पार्दै, राष्ट्रिय एकतालाई बलियो पारेर अगाडि बढ्नुपर्छ भन्ने मान्यताका साथ हामी अगाडि बढेका छौँ। हस्, यहाँलाई यो महत्त्वपूर्ण समय र संवादका लागि विशेष धन्यवाद। हस् त, यहाँलाई पनि धेरै धेरै धन्यवाद। धेरै महत्त्वपूर्ण विषयहरू यहाँले आज यहाँ प्रष्ट रूपमा राख्न दिनुभयो, त्यसको निम्ति यहाँप्रति आभार प्रकट गर्छु। आदरणीय दर्शकबिन, आजको लागि कार्यक्रममा आजको सन्दर्भ यति नै। आजको सन्दर्भको आजको अतिथि हुनुहुन्थ्यो जनता समाजवादी पार्टी नेपालका नेता केशव झा। आजका अतिथिसहित हामी सबैलाई बिदा दिनुहोस्। भोलि नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।